147 अनि 3टा 0 यसको फेरि यसको प्रिफरेन्स शेयरको 36,000 10% ले 30,000 होला नि 10 हो कि 12 हो र सर त्यो पर्सेन्ट मैले त प्रिफरेन्स शेयर एट इन्ट्रेस्ट रेट 10% लेखेको छ यहाँ ए तल बक्समा फेरि 12 लेख्नु भएको रहेछ 10 गरेर गरौँ त्यहाँ 10 दिएपछि ठिकै छ 12 ले तिम्रो ठिकै आयो अब 10 बाट अब यसको हेर त यसमा प्रिफरेन्स शेयरको छैन लेस 00 भयो हजुर 13600 यसमा भयो यसमा चाहिँ 117 भयो होला अब अर्निङ पर शेयर निकाल्नु पर्यो अर्निङ पर शेयर हुँदाखेरि तिमीहरूले यसमा झुक्किनु भएन पहिलाको 4000 शेयरमा फेरि अर्को 4000 चाहिँ कमन इक्विटी बाँड्यो कमन इक्विटी बाँडेपछि टोटल अब त्यो चाहिँ डिभिडेन्ड लिने शेयर होल्डर चाहिँ 8000 किता भयो यसमा चाहिँ पहिला 4000 थियो पछि 2000 चाहिँ यसले कमन इक्विटी कमन शेयर गर्यो टोटल चाहिँ डिभिडेन्ड लिने चाहिँ 6000 शेयर भयो अब यसलाई 8000 ले डिभाइड गर त यसमा झुक्किनु हुन्न है कोही नि यसमा झुक्किन्छ 17.329 70.32 यसमा चाहिँ यो चाहिँ गर्दैन 170 डिवाइड बाइ 6000 आना डिवाइडेड 6 19.5 भनेपछि अब बुक भ्यालु निकाल्नु पर्यो बुक भ्यालु कति हुने हो बुक भ्यालुमा त 100 जोड्ने होला के हैन सर तिम्रो यो कम्पनीले 17.32 दिस फिस्कल इयरमा कमायो भनेपछि अब कम्पनीको आफ्नो बुक भ्यालु भनेको फाइनान्शियल स्टेटमेन्टमा चाहिँ त्यति थप भएर बस्ने भयो अब शेयरको भ्यालु चाहिँ यति भयो बुक भ्यालु फर इच शेयर चाहिँ 100 मा जोड्दिने ल यति नै हो यसको है अब त्यसपछि आजकोमा एउटा यो तिमीले गर यसको सिंगल त 1 नम्बरको जस्तो क्वेशन हो यहाँ मैले क्वेशन राखेको हो ल यो 5 मिनेटमा सकिन्छ ल हैन त सबैले गर त यसो एउटा मात्रै अप्सन छ एउटा अप्सन हुँदा शेयर भ्यालु कति भन्ने कुरा मात्रै छ अर्डिनरी शेयर 2000 शेयर छ भन्ने बित्तिकै त्यो 2 लाख छ भन्ने बुझ्नुपर्छ पार भ्यालु 100 छ प्रिफरेन्स शेयर 150 लोन 150 EBIT 1 लाख ट्याक्स रेट यति छ फाइन EPS एन्ड बुक भ्यालु पर शेयर भने यो चाहिँ सधैँ कस्टेन हुन्छ है यो एजम्सन हो फेरि जुनसुकै तिम्रो फन्डबाट क्यापिटल जेनेरेट गरे पनि त्यो कम्पनीको EBIT र ट्याक्स रेट चाहिँ कस्टेन हुन्छ अनि एजम्सनबाट बल्ल सुरु हुन्छ जहाँ EBIT र ट्याक्स रेट फिक्स तिमीलाई कहिलेकाहीँ यो EBIT र ट्याक्सै नदिएको क्वेशन पनि गल्तीले सोधे रहेछ त्यस्तो भयो भने त्यो चाहिँ माग्नु तिमीले EBIT र ट्याक्स रेट चाहिँ फिक्स हुन्छ एजम्सनै यही हो यसको फर्स्टमै EBIT चाहियो हामीलाई EBIT कति हो भन्ने कुरो र ट्याक्स रेट चाहिँ जुनसुकै सोर्सेस अफ फन्ड भए पनि त्यसको EBIT र ट्याक्स रेट चाहिँ कस्टेन हुन्छ भन्ने मेन एजम्सन हो यो क्यापिटल स्ट्रक्चर प्लानिङको कुन क्यापिटल लिँदाखेरि शेयरको भ्यालु म्याक्सिमाइज हुन्छ हामीले बढाउनु त शेयरको भ्यालु म्याक्सिमाइजेसन अफ वेल्थ पर शेयर भनेको शेयर होल्डरको म्याक्सिमाइजेसन गर्ने वेल्थ भन्ने बित्तिकै अर्निङ पर शेयर जसको धेरै हुन्छ त्यो अप्सन चाहिँ हाम्रो लागि बेस्ट हुन्छ भन्ने चाहिँ हाम्रो कन्क्लुजन हो लास्टमा चाहिँ कन्क्लुजन लेखिदिनु पर्यो तिमीहरूले द अर्निङ पर शेयर अफ द अप्सन 2 इज हायर देन अप्सन 1 सो सेलेक्ट अप्सन 2 भनेर लेखिदिने त्यो कन्क्लुजन चाहिँ सबैमा लेखिदिनु है फेरि तिमीहरूले अर्निङ पर शेयर निकाल्ने बुक भ्यालु निकाल्ने अनि केही नलेख्ने हारेर हुँदैन ल यसको फास्ट गर त 2-3 मिनेटमा सकिन्छ
बल्ल 12 जना आएछ कति ढिलो सर हाम्रो कुन चाहिँ एक्जाम पहिला हुन्छ जस्तो छ एकदम कन्फ्युजनमा पर्यो के सर मलाई नि थाहा छैन बाबु त्यो हामीले भनेर हुन्न हजुर है थाहा नभएको कुरो नबोलेको बेस्ट हुन्छ त्यो अहिलेसम्म कसैलाई नि थाहा छैन अब 7 पहिला हुन्छ कि 8 पहिला हुन्छ भन्ने कुरो चाहिँ अब जबसम्म परीक्षाले डिसिजन गर्दैन तबसम्म कसैलाई नि थाहा हुन्न मैले सोधेको नि छैन परीक्षामा के गर्छ भनेर त्यहाँ साथीहरूलाई फुर्सद पनि छैन अब आज एकदम कन्फ्युजनमा पर्यो त्यही भएर सोधेको सर ए, अब ल म आज सोधौँला त्यहाँ परीक्षामा पाङ्रे घरमा त्यहाँ साथीहरूलाई कुन छ सम्भावित पहिला हुने भनेर सोधौँला हजुर सर अस्ति भनेर मैले अस्ति सोधिदिन्थेँ अब आज त लास्टै क्लास भयो हजुर सम्भावित चाहिँ अब रेगुलर विद्यार्थीको लागि त जुन पढिरहेको छ त्यही गरिदिँदा राम्रो हुन्छ त्यही ठिकै हुन्थ्यो कि सर अर्को त एकदम गाह्रो हुन्छ फेरि त्यो पढ्यो अनि यो पढ्न गाह्रो हुन्छ अलि त्यो त पहिले पढ्दा त सकिएको थियो ल ल ठिक छ ल कुनै इन्फर्मेसन पाएँ भने म तिमीलाई सेयर गरिदिउँला आधिकारिक होइन त्यो चाहिँ इन्फर्मल रूपमा सेयर गरौँला आधिकारिक हामीले गर्न मिलेन नोटिस नआइकन तर कसैलाई पनि थाहा छैन कसैलाई नसोधे नि हुन्छ यो क्वेसन ल यसलाई फास्ट गर त 5 मिनटमा सिद्ध्याऊ हाम्रो इबिआइटी 1 लाख छ अब यसमा के घटाउनु पर्यो को छ म यहाँ सोध्नु पर्यो ल सुनिल भन त के घटाउँ यसमा इबिआइटीमा पहिला पहिले चाहिँ लोन घटाउने ल लोन ल घटाइदिउँ ल कति कति घटाउँ म यहीँ सिधै गरिदिन्छु है 21,000 आछ 21,000 ल लोन घटाएँ अरू फर्मेट अनुसार तिमीहरू लेखा भनेपछि कति भयो यसको 79 79,000 अब हामीलाई एउटा मात्रै अप्सनको कुरो छ भनेपछि अब हाम्रो इबिआइटी है यो फेरि इबिआइटी होइन त्यो तिमीहरूले बुझ्छौ भनेर यहाँ लेख्दैछौ अब के घटाउनु पर्यो यसमा अब चाहिँ ट्याक्स घटाउनु पर्यो ट्याक्स एट द रेट कति दिएछ हामीलाई 20% दिएछ कति भयो यो बराबर 15,800 15,800 ल लेस यसलाई लेस गरिदिउँ कति भयो अब 63,200 3,200 अब अरू केही छ घटाउनु पर्ने प्रिफरेन्स सेयर प्रिफरेन्स छ ल प्रिफरेन्सको भन त कति हो यो म निकाल्दैछु सर ल अरूले भन त अरू लेस प्रिफरेन्स सेयर 27,000 प्रिफरेन्स सेयर कतिको हो 27 आयो होइन 18 9 27 17,000 अब टोटल कति भयो त सबै अर्निङ आफ्टर अब यसलाई के भन्छ अर्निङ आफ्टर इन्ट्रेस्ट एन्ड ट्याक्स इएआइटी बराबर कति भयो 63,200 माइनस 27,000 36,200 36,200 अर्निङ पर सेयर निकालौँ अब अर्निङ पर सेयर कसलाई मात्रै बाँडिन्छ अर्डिनरी सेयर्सहरुलाई मात्र अर्डिनरी सेयर कमन सेयर इक्विटी सेयर जे भने नि एउटै हो नजुटिनु है भनेपछि हाम्रो लास्ट कम्पनीले 36,200 कमायो हामीसित डिभिडेन्ड बाँड्न पर्ने कति सेयर छ 2000 छ 18.1 आयो सर 2000 भनेपछि 18.1 1 हो
Hence, book value 118.1. book value per share 100 plus 18.110. अब बिचामा गएर अहिलेको अप्सन जस्तो कुनैमा जोडिएछ भने त्यो बेलामा चाहिँ तिमीहरूले अहिले त यहाँ 2000 अर्डिनरी सेयर छ, फेरि 2000 अर्डिनरी सेयर फेरि उसले डिस्ट्रिब्युट गर्यो भने त्यो बेलामा तिमीले त्यो चाहिँ डिभिडेन्ड खाने चाहिँ 4000 सेयर होल्डर हुन्छ, सेयर किता हुन्छ भनेर त्यो चाहिँ हेरी यसमा चाहिँ कहिले नजिकिने है। यदि कमन इक्विटी बाँडेछ बिचमा अर्को क्यापिटल स्ट्रक्चरिङ प्लानिङ बनाएर आफूलाई रिक्वायर क्यापिटलहरू अन्य स्रोतबाट जुटाए, जुन स्रोतमा कमन इक्विटी पनि परेछ, कमन सेयर पनि परेछ भने त्यो बेलामा पहिलाको सेयर इनिसियल सेयर र फाइनलमा डिस्ट्रिब्युट गरेको सेयर दुइटै जोडेर त्यसले चाहिँ टोटल आएको प्रफिटलाई हामीले डिभाइड गर्नुपर्छ। यो कुरामा झुक्किन हुन्न। अब कोहीले चाहिँ अगाडिकै कमन सेयर होल्डर पहिला जति छ त्यसले मात्रै डिभाइड गरिदिएको हुन्छ, त्यो चाहिँ रङ हुन्छ। टोटल कमन इक्विटी जति छ समअप गर्दाखेरि त्यसले चाहिँ गर्नुपर्छ। यो नझुक्किनु, झुक्किने यतिमा हो। यो नझुक्किएपछि केही प्रब्लम छैन। ल, यति भएपछि अब आजको नेक्स्ट सुरु गरौँ। यो मैले मेट्दिएँ यहाँ फर्मेटा नभएको भएर। ल, यति भएपछि त सक्छ नि होइन यो सेयरको त? यस सर। ल, सकिन्छ सर। कतिजना भयो त? 16 जना जम्मा, सबले तयार लागिसक्यो। ल, अब लास्ट हेरौँ टपिक, च्याप्टर 6 हो, 6.3। हामीले पढि नै सकेको च्याप्टर हो यो चाहिँ, इकोनोमिक्समा पढेको हो। यसमा एउटा चाहिँ मात्रै फरक छ, क्यापिटल बजेटिङ डिसिजन। यो कहाँनिर पढियो हामीले? इन्जिनियरिङ इकोनोमिक्समा पढेको, कहाँनिर पढियो? टाइम भ्यालु अफ मनीमा हैन सर? तिमीले नजिकै भने हो। बीसी रेसियोहरू सर। हो, बीसी रेसियो। हामीले पेब्याक पिरियड पढियो, डिस्काउन्टेड पेब्याक पढियो, एनपिभी पढियो, आइआरआर पढियो, बीसी रेसियो पढियो। ती चाहिँ टेक्निक हुन् हाम्रा। क्यापिटल बजेटिङ डिसिजनका लागि ती टुल हुन् हाम्रा। अब तिनै टुल चाहिँ क्यापिटल बजेटिङ डिसिजनहरुमा युज हुन्छ। अब व्हाट इज क्यापिटल बजेटिङ भन्ने कुरा चाहिँ पढिन्छ। लास्ट टपिक हो यो, लास्ट टपिक हो। अब त्यो पेब्याक, एनपिभी, आइआरआर यिनीहरू चाहिँ हामीले हेरिँदैन यहाँ। तिमीहरूलाई चाहिँ त्यो एउटा रहेको नयाँ एउटा एआरआर भन्ने छ, त्यो म सिकाउँछु, अरू चाहिँ तिमीहरूले हेर्ने। अब फर्स्टमा क्यापिटल बजेटिङ डिसिजन के हो भनेर हेरियो भने हामीले त्यो मेथडहरू पढिसकेको भएर क्यापिटल बजेटिङ कस्तो बेला गर्ने रहेछ भन्ने कुराहरू हामीले यहाँ फोकस गरिन्छ। फर्स्टमा क्यापिटल बजेटिङ इज मेथड of determining and estimating potential of long-term investment option involving enormous capital expenditure. It is all about company strategic decision making, which acts as a milestone in a business. Capital budgeting decision is the investment decision of firm. It may be defined as the firm decision to invest its current fund most efficiently long-term activity in anticipation of an expected flow of future benefit over the series of year. फ्युचर बेनिफिट भनेको हामीले चाहिँ पहिला पनि हेरेको थियो। 8, 10, 12 वर्षका प्रोजेक्टहरूलाई हामीले प्रेजेन्टमा कन्भर्ट गरियो, फ्युचरमा कन्भर्ट गरियो, पेब्याक हेरियो, त्यसपछि एनपिभी हेरियो, आइआरआर हेरियो, बीसी रेसियो हेरियो। ती सबै यसको टेक्निक हुन्। कुनै कम्पनीले पेब्याक मात्रै युज गर्ला, कुनैले एनपिभी युज गर्ला, कसैले आइआरआर मेथड युज गर्ला, कसैले बीसी रेसियो युज गर्ला। त्यो कम्पनीको नेचर अनुसार फरक हुन्छ। तर के हो त, कम्पनीको क्यापिटल बजेटिङ डिसिजन भनेको चाहिँ लङ टर्ममा इन्भेस्ट गर्ने र सेयर होल्डरको प्रफिट म्याक्सिमाइजेसन गर्ने। र लङ टर्म इन्भेस्टमेन्ट भन्ने बित्तिकै तिम्रो
त्यहाँ फोरकास्टिङ बेस हुन्छ। फोरकास्टिङ बेस भएपछि सर्टेनिटी हुँदैन। त्यस्तो बेलामा राम्रो एप्रेजल गरेन प्रोजेक्टको भने त्यो बेलामा ह्युज लस हुनसक्छ। त्यसैलाई चाहिँ हामीले क्यापिटल बजेटिङ डिसिजन के गर्ने भन्ने कुराहरू हेरिन्छ। यी चाहिँ डिफिनेसन हुन्। क्यापिटल बजेटिङ मे बी डिफाइन एट द डिसिजन मेकिङ प्रोसेस बाई विच फर्म इभ्यालुएट द पर्चेस और इन्भेस्टमेन्ट अफ अ मेजर फिक्स एसेट यी पनि हुन सक्छन्, इन्क्लुडिङ बिल्डिङ मेसिनरी इक्विपमेन्ट एन्ड कन्स्ट्रक्सन अफ न्यू प्रोजेक्ट। द इन्भेस्टमेन्ट डिसिजन क्यापिटल बजेटिङ डिसिजन अफ अ फर्म इन्क्लुड द फलोइङ टाइप्स अफ अल्टरनेट के हुनसक्छ डिसिजनमा भने एडिसन, डिस्पोजिसन, मोडिफिकेसन, रिप्लेसमेन्ट। हामीसित भइराखेको कुनै पोर्सनलाई एडिसन गर्न सकिन्छ, इक्विपमेन्टहरू प्लान्टहरू प्लान्ट थप्न सकिन्छ, कुनै फ्याक्ट्रीको अर्को शाखा खोल्न सकिन्छ, डिस्पोजिसन भइराखेकोलाई डिस्पोज गर्न सकिन्छ आफ्नो प्लान्टहरू, मोडिफिकेसन गर्न सकिन्छ, रिप्लेस गर्न सकिन्छ। डिस्पोजिसन अरेसी रिप्लेसमेन्ट आउँछ लङ टर्म बेसिसमा, न्यू प्रोडक्टको लागि हुन्छ, कन्स्ट्रक्सन प्रोजेक्टहरू ठुलो प्रोजेक्टहरूलाई एक्सप्यान्डिङ द बिजनेस। यी कुराहरू चाहिँ क्यापिटल बजेटिङ गर्दाखेरि आउने केसहरू हुन्। एउटा एयरपोर्ट बनाउनु पर्यो, हाइड्रो पावर बनाउनु पर्यो, हाइवे बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो, अथवा भइराखेको आफ्नो इन्डस्ट्रीहरू एक ठाउँबाट अर्को ठाउँमा गर्नु पर्यो, प्रोडक्ट थप गर्नु पर्यो, त्यसपछि नयाँ बिल्डिङ बनाउनु पर्यो। यी सबै कुराहरू चाहिँ क्यापिटल बजेटिङ डिसिजनमा गर्ने कि नगर्ने, एक्सेप्ट अथवा रिजेक्ट गर्ने केसमा चाहिँ हामीले हेरिन्छ। किन हेरिन्छ भन्दाखेरि क्यापिटल बजेटिङ भनेको लङ टर्म इन्भेस्टमेन्ट हो। लङ टर्म इन्भेस्टमेन्ट भनेको यो उसको क्यापिटल चाहिँ ह्युज हुन्छ। ह्युज क्यापिटलमा एउटा रङ डिसिजन भयो भने तिम्रो त्यसले चाहिँ टोटल प्रोजेक्टको क्यापिटल चाहिँ के गरिदिन्छ भन्दाखेरि लस बनाइदिन्छ। र क्यापिटल बजेटिङ जहिले पनि इरिभर्सिबल डिसिजन हो भन्छ, इरिभर्सिबल प्रोसेस हो भन्छ। किन इरिभर्सिबल प्रोसेस भनेपछि जब एक्सपेन्डिचर भइहाल्यो प्रोजेक्टमा भने त्यसलाई चाहिँ हामीले रोक्न सकिन्न, त्यसलाई चाहिँ हामीले फर्दर चाहिँ स्टप गर्न सकिन्न। यदि स्टप गऱ्यो भने त्यसमा चाहिँ जति इन्भेस्ट भएको छ त्यो एमाउन्ट चाहिँ कम्पनीको लस हुन्छ। इरिभर्सिबल डिसिजन भनेपछि एकपटक हामीले जब पैसा इन्भेस्ट गरियो त्यो इन्भेस्टरको पैसा म बिचा गरेर फेरि त्यसलाई चाहिँ रिटर्न गर्छु भन्ने किसिमको कुरा चाहिँ हुँदैन। त्यो भएको भएर क्यापिटल बजेटिङलाई इरिभर्सिबल प्रोसेस भन्छ, लङ टर्म इन्भेस्टमेन्ट भन्छ। इन्भेस्टमेन्ट डिसिजन गुड हुनु पर्यो र यसको मेन मोटो भनेको वेल्थ म्याक्सिमाइजेसन अफ सेयर होल्डर। क्यापिटल स्ट्रक्चरिङ प्लानिङमा हामीले पढ्यो कसरी इपिएस हाई गर्ने, बुक भ्यालु कसरी धेरै बनाउने, डिभिडेन्ड पर सेयर कसरी धेरै दिने र कुन स्ट्रक्चर प्लानिङबाट हामीले पैसा लिँदाखेरि कम कस्ट पर्छ, कस्ट अफ क्यापिटल घटाउने, त्यो पनि क्यापिटल बजेटिङको डिसिजनमा पर्छ। र क्यापिटल बजेटिङमा अर्को कुरा के पर्छ भन्दाखेरि बेस्ट अप्सनहरूमध्येको पनि बेस्ट अप्सन छान्ने हो। हामीले जस्तो एबिसिडी 3-4वटा प्रोजेक्ट कुन बेस्ट छ भनेर हेर्दाखेरि पेब्याकले एउटा देखाए, एनपिपीले एउटा देखाए, आइआरआरले एउटा देखाए, बिसी रेसियोले एउटा देखायो भने ऱ्याङ्किङ त्यही पेब्याकमा कति नम्बर आउँछ प्रोजेक्ट, एक नम्बर आएको चाहिँ एनपिबीमा 3 नम्बर आउला। किन भन्दा पेब्याकको अगाडिपट्टि क्यास फ्लो भएको धेरै छ भने एनपिबीमा पहिला आउँछ। अब पेब्याकले टाइम भ्यालु अफ मनी हेर्दैन। त्यसरी ऱ्याङ्किङ हुँदाखेरिको कन्डिसनमा कम्पनीले कुन टेक्निक युज गर्छ भन्ने कुरा त्यसमा डिपेन्ड हुन्छ। एकदम त्यसको चाहिँ आउटडेटेड भइराख्ने प्रोजेक्टहरू हुन्छ, इलेक्ट्रोनिक्स गुड्स आइटमहरू, फेसनको आइटमहरू, कस्टमको आइटमहरू यस्तो छ भने त्यसमा चाहिँ पेब्याक पिरियड युज होला। लङ टर्म इन्भेस्टमेन्ट छ जहाँ क्यास फ्लो चाहिँ धेरै पछि आफ्टर कन्स्ट्रक्सन 5-10 इयर पछि हुन्छ भने एनपिबी हेर्ला, अथवा मिनिमम तिमीले 10% लोन लिएछ भने आइआरआरको हिसाबले हेर्ला। अनि बिसी रेसियोको हिसाबमा चाहिँ क्यास आउटफ्लो र इनफ्लोको रेसियो बिसी रेसियोको हिसाबले हेर्ला। कम्पनीले कुन फलो गर्छ अथवा कुन कम्बिनेसन फलो गर्छ त्यो अनुसार डिसिजन गर्छ, अथवा सबैलाई हेरेर त्यो मध्येको बेस्ट कुन हो भन्ने किसिमले हेर्ला। त्यसमा चाहिँ क्यापिटल बजेटिङ डिसिजनले हेल्प गरेको हुन्छ। अब के छ त यसको इम्पोर्टेन्स, क्यापिटल बजेटिङको इम्पोर्टेन्ट के छ भने इरिभर्सिबल डिसिजन मैले तिमीहरूलाई भनिसकेँ। यो चाहिँ एकपटक गरेपछि यो चाहिँ रिभर्सिबल हुँदैन। एकपटक इन्भेस्ट गरिसकेपछि त्योबाट तिमीले चाहिँ कि कम्पनी सेल गर्नु पर्यो, अर्को किनिदिने मान्छे हुनु पर्यो, भइराखेको प्रोग्रेस हुँदैको केसमा अब अन्डर कन्स्ट्रक्सन प्रोजेक्ट किन्ने भन्ने कुरो त धेरै गाह्रो कुरो हुन्छ। मोस्ट अफ द केस द डिसिजन मेड इन क्यापिटल बजेटिङ आर इरिभर्सिबल डिसिजन। वान्स द डिसिजन टेकन द फर्म मे नट बी
may not be in the position to revert back unless it is ready to absorb heavy loss. त्यो हिसाबले इरिभर्सिबल हुन्छ जब डिसिजन भइसक्यो र इन्भेस्ट हुन सुरु गर्यो भने अब म ब्याक हुन्छु भन्ने चाहिँ चान्स हुन्न। ब्याक हुने हो भने त्यो बेलासम्मको लस चाहिँ हुनसक्छ। त्यो बेलासम्मको अन्य अल्टरनेट उपाय भएन भने उसले गरेको एजम्सनलाई अरूले नमान्न सक्छ, अरूले नकिन्न सक्छ। त्यो बेलामा द्याट इज द इरिभर्सिबल डिसिजन भएको भएर बेस्ट डिसिजन हुनुपर्छ इनिसियल फेजमै। यदि बेस्ट डिसिजन भएन भने त्यो चाहिँ प्रोजेक्टको लागि कम्पनीको लागि लस हुनसक्छ। त्यो भएर क्यापिटल बजेटिङ किन इम्पोर्टेन्ट छ भन्दा इरिभर्सिबल डिसिजन हो। त्यो भएर राइट डिसिजन मात्रै यसले दिन्छ। द्याट इज द इम्पोर्टेन्स इरिभर्सिबल डिसिजन भएको भएर। त्यसपछि ग्रोथ नेक्स्टमा छ नेक्स्ट फ्याक्टर द क्यापिटल बजेटिङ डिसिजन ह्याभ long term effect on the growth. A wrong decision can prove disaster for continual survival of the firm. Unprofitable expansion of asset will result in heavy operating cost to the firm and inadequate investment in asset will make it difficult for the firm to completely successful and maintain its market value. Growth मा यदि wrong decision भयो भने growth मा असर पर्छ। हामीले ए र बी अनि दुईटा प्रोडक्ट अहिले राम्रो सित बजारमा सेल गरिरहेछौँ। हाम्रो फोरकास्टिङ अनुसार सेल भइरहेछ। हाम्रो ग्रोथ बढिरहेछ मार्केटमा। मार्केटको स्रोत इन्क्रिज भइरहेछ ग्रोथ। अब हामीले सी भन्ने एउटा प्रोडक्ट फेरि थप्यौँ। कोक फेन्टा बनाइन्थ्यो, अब हामीले स्प्राइट भन्ने थप्दाखेरि स्प्राइटमा मानौँ 10 करोड लगानी भयो, स्प्राइट बिकेन बजारमा। अब त्यो बेला त्यो 10 करोड कम्पनीको लस भयो। त्यसले चाहिँ फर्दर फ्युचरका ग्रोथहरू सबै त्यसले रोकिदियो। कम्पनीलाई हेभी लस भयो भने त्यो बेलामा ग्रोथ कम्पनीको ग्रोथलाई यसले असर पार्छ। त्यो भएर गुड डिसिजन हुनुपर्छ क्यापिटल बजेटिङमा। इन्भेस्ट गर्नुभन्दा अगाडिका जति पनि अपर्च्युनिटी आउँछन् ती अपर्च्युनिटीलाई कुन अपर्च्युनिटी सिलेक्ट गर्ने हो भन्ने कुरा चाहिँ फ्युचरको ग्रोथमा यसले डिपेन्ड गरेको हुन्छ। त्यसपछि लार्ज एमाउन्ट अफ फन्ड प्रोजेक्ट भन्ने बित्तिकै लङ टर्म इन्भेस्टमेन्ट हो, लार्ज ह्युज एमाउन्टको क्यापिटल हो। यदि यो पोर्सन अफ क्यापिटल तलमाथि हुने बित्तिकै त्यसले चाहिँ अन्य सहायक प्रोजेक्टहरू छ भने नि असर पार्छ। सिङ्गल प्रोजेक्ट भएको कम्पनी छ भने पनि त्यसले चाहिँ हेभी लस हुन्छ, ब्याङ्क्रप्सी हुने कुराहरू हुन्छ, टाट पल्टिने भन्छ हाम्रोमा, टाट पल्टिने कुराहरू हुन्छ। त्यो भएर लार्ज एमाउन्ट अफ फन्ड्सको डिसिजन गर्दाखेरि चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि त्यसले हामीले गरेको डिसिजनहरू करेक्ट छ कि छैन भन्ने कुराहरू चाहिँ क्यापिटल बजेटिङबाट थाहा पाइन्छ। त्यसपछि अर्को छ रिस्क। A long-term commitment of fund may also change the risk position of the firm. If the adoption of the investment increases and its earning, the firm will become more risky. The investment decision shape the basic character of firm. अब जहिले पनि हाम्रोमा जति इन्भेस्ट गरिन्छ, इन्भेस्ट गरेको हिसाबमा चाहिँ हामीले 1 करोडको हाम्रो प्रोजेक्ट छ। अब बिचमा गएर तिम्रो इन्भेस्टमेन्ट 1 करोड 50 लाख भइदियो। भेरियस कारण, एक्सटर्नल कारण होला अथवा फर्मकै आफ्नो इन्टरनल कारण होला अथवा हामीले रिस्कमा पढेको जति कस्ट इस्टिमेट गर्दै, सेड्युल इस्टिमेट गर्दै, स्पेसिफिकेसन इस्टिमेट गर्दै डिजाइनमा केही रङ छ, त्यसमा केही इरर छ र त्यसले हाम्रो प्रोजेक्टलाई चेन्ज गर्न पर्यो अथवा फर्दर इन्भेस्ट गर्न पर्यो भने त्यसमा पनि रिस्क एसोसिएट भएको हुन्छ। त्यसले त्यो हिसाबले पनि रिस्क मिनिमाइज गर्नको लागि क्यापिटल बजेटिङ प्रोसेस चाहिँ इम्पोर्टेन्ट छ। अब कम्प्लेक्समा कस्तो भन्दाखेरि हामीले जति पनि फोरकास्टिङ गरिन्छ सबै चाहिँ फ्युचरको प्रिडिक्सन त हो। यदि फ्युचरको प्रिडिक्सन सही भयो भने त ठिकै हो। प्रिडिक्सन सधैँ सही हुनुपर्छ भन्ने हुन्न, रेन्ज हुन्छ। जस्तो हामीले स्ट्यान्डर्ड नर्मल डेभिएसनमा पढ्छौँ 3 सिग्मा, 2 सिग्मा, सिग्मा अथवा 6 सिग्मा। अहिले त 6 सिग्माको कन्सेप्ट छ। यदि त्यस्तो कम्प्लेक्स कुराहरूमा अलिकति पनि हाम्रो फोरकास्टिङको टेक्निकहरू हामीले युज गरेको गलत भयो भने पनि त्यसले के गर्छ भन्दाखेरि यो प्रिडिक्ट गरेको भ्यालु अनुसार क्यास फ्लो जेनेरेट हुन्न कम्पनीमा, प्रोडक्ट सेल नहुन सक्छ। प्रोडक्ट सेल भएन भने रिभेन्यू आउँदैन। त्यस्तो कन्डिसन भनेको त्यस्ता धेरै फ्याक्टरहरू भएको भएर द्याट इज द कम्प्लेक्स टु एनालाइसिस एनी प्रोजेक्ट टर्मिनोलोजी अथवा अब जति पनि हाम्रो फ्याक्टरहरू छ त्यो चाहिँ कम्प्लेक्स हुन्छ। कम्प्लेक्स किन हुन्छ भन्दाखेरि प्रिडिक्ट गर्ने हो फ्युचरमा। क्यास फ्लो प्रोजेक्टले बनाउने भनेकै फ्युचरको हिसाबले बनाउने हो। यदि त्यसमा चाहिँ कुनै फ्याक्टरहरू छुट्यो भने त्यो बेलामा चाहिँ हामीलाई त्यसले चाहिँ असर पार्छ, लस हुनसक्छ। र क्यापिटल बजेटिङ नेक्स्टमा नेसनल इम्पोर्टेन्स छ। किन नेसनल इम्पोर्टेन्स छ भन्दाखेरि क्यापिटल बजेटिङ डिसिजन इन्क्रिज
द लेभल अफ इम्प्लोइमेन्ट एन्ड इनक्रिज द इकोनोमिक डेभलपमेन्ट। टोटल कन्ट्रीको हिसाबले देशले सोद्धाखेरि जसले क्यापिटल बजेटिङ डिसिजन एप्लाई गरेर प्रोजेक्ट बनाउँछ त्यसले चाहिँ इन्भेस्ट गरेको हुन्छ, त्यो इन्भेस्टमेन्टले इम्प्लोइमेन्ट जेनेरेट गरेको हुन्छ, त्यसले ट्याक्स दिएको हुन्छ। ओभरअल सबैको सम गर्दाखेरि एज अ नेसनको हिसाबले हेर्दाखेरि त्यसलाई चाहिँ बेनिफिट हुन्छ नेसनको लागि, इकोनोमिक डेभलपमेन्टको लागि, इम्प्लोइमेन्ट जेनेरेसनको लागि, ट्याक्स इन्क्रिजको हिसाबले हेर्दाखेरि त्यसले चाहिँ क्यापिटल बजेटिङ डिसिजन राम्रो क्यापिटल बजेटिङ डिसिजनले चाहिँ कन्ट्रीलाई त्यो हेल्प गर्छ। यति चाहिँ हाम्रो इम्पोर्टेन्स हो। अब यो प्रोसेसमा हामीले पढिसकेका छौँ यो कुरा। जेनरली म भन्छु तिमीलाई क्यापिटल बजेटिङ प्रोसेस फलोइङ द आर द स्टेप्स अफ क्यापिटल बजेटिङ प्रोसेस। फर्स्टमा आइडिया जेनेरेसन, त्यसपछि एनालाइजिङ इन्डिभिजुअल प्रपोजल, प्लानिङ क्यापिटल बजेट, मोनिटरिङ एन्ड कन्डक्टिङ अ पोस्ट अडिट। यति कुराहरू छन्। कुनै किताबमा यो अर्को तरिकाले पनि लेखेको हुन्छ, कुनैमा आइडेन्टिफिकेसन, एसेम्बलिङ अफ इन्भेस्टमेन्ट प्रोजेक्ट, अनि डिसिजन मेकिङ, क्यापिटल बजेटिङ प्रिपेरेसन, इम्प्लिमेन्टेसन, रिभ्यू, यस्ता कुराहरू कुनैमा लेखेको हुन्छ। जे भए पनि यी 4वटा पोइन्टले सबै कुराहरू कन्भर्ट गरेको हुन्छ। अब फर्स्टमा हामीले जहिले पनि प्रोजेक्टको च्याप्टर 1 नै पढियो। प्रोजेक्ट आइडिया जेनेरेसन हुन्छ। आइडिया जेनेरेसन भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरू आउँछ। आइडिया जेनेरेसन भएकोलाई हामीले एप्रेजलमा लान्छौँ। एप्रेजल ठिक छ छैन भन्ने कुराहरू, फिजिबिलिटी, मार्केटेबिलिटी, फिनान्सियल, इकोनोमिकल, यस्ता फ्याक्टरहरू, सोसियो लिगल, इकोनोमिकल सबै कुराहरू हेरिसकेपछि आइडिया जेनेरेसन स्क्रिन गर्दै जाँदाखेरि ठिक छ भने त्यो आइडिया जेनेरेसनलाई हामीले एक्सेप्ट गरिन्छ। त्यसपछि फर्दर प्रोसेसमा गइन्छ। तर आइडिया त एउटा मात्रै हुन्न। एउटा कम्पनीमा भएका प्रोडक्सन, मार्केटिङ, क्वालिटी, एचआर, यस्ता विभिन्न डिपार्टमेन्टहरू, टप लेभल म्यानेजमेन्ट, मिडल लेभल सबैले आइडिया जेनेरेसन गरिराखेको हुन्छ। हामीसित 10 करोड छ अहिले हाम्रो प्रोजेक्टमा भने त्यो कहाँ इन्भेस्ट गर्ने भनेर कम्पनीले सर्च गरिराखेको हुन्छ। कुन बेस्ट अल्टरनेटिभ छ त हामीसित प्रोजेक्ट, हामीले कुन प्रोजेक्टहरूलाई क्याच गऱ्यो भने कम्पनीलाई लङ टर्ममा राम्रो क्यास जेनेरेट हुन्छ भनेर कम्पनीले अपर्च्युनिटी खोजिराखेको हुन्छ। अपर्च्युनिटी खोजिराखेको बेलामा आइडिया जेनेरेसन कुनै पनि लेभलको म्यानेजमेन्टले निकाल्न सक्छ। बाहिरी एक्सटर्नलसित हेल्प गर्न सकिन्छ, एक्सपर्टसित हेल्प लिन सकिन्छ। मार्केटको ट्रेन्ड के छ, अब मार्केटमा कहाँ लगानी गर्दाखेरि हामीलाई फाइदा हुन्छ भन्ने हिसाबले हामीले कम्पनीको प्रोजेक्ट टिम अथवा कम्पनीमा छुट्टै एउटा यस्तो रिसर्च युनिट पनि राखेको हुन्छ। नेक्स्ट कुन हो त हाम्रो इन्भेस्टमेन्टको मोडल भनेर हेऱ्यो भने उनीहरूले आइडिया जेनेरेट गरेको हुन्छ। त्यो आइडियालाई उनीहरूले ब्रेन स्टर्मिङ गर्छ। आइडिया भइसकेकोलाई बेस्ट आइडिया कुन हो भन्ने कुरालाई चाहिँ उनीहरूले एनालाइसिस गर्छ। त्यसपछि एनालाइजिङ इन्डिभिजुअल पर्पोज, प्रत्येक प्रपोजलको प्रत्येक आइडिया जेनेरेसनलाई अब इन्डिभिजुअली एनालाइसिस गर्छ। त्यसपछि एनालाइजिङ गरेकोलाई जति डाटा हामीले ग्यादर गरियो त्यसलाई फोरकास्ट गर्ने कुराहरू र इकोनोमिकल मोनिटरी टर्ममा अब त्यसलाई लाने कुराहरू चाहिँ त्यसले गरेको हुन्छ र कुन प्रोजेक्टमा कति रिटर्न हुन्छ भन्ने कुराहरू फोरकास्टिङको हिसाबमा हेरेको हुन्छ। बजारको ट्रेन्ड के छ, साँच्चै हामीले बनाएको प्रोडक्ट बिक्छ बिक्दैन, बिक्यो भने कुन सेयर ग्रोथ हुन्छ, हाम्रो मार्केटमा हाम्रो पर्सेन्टेज कति हुन्छ, एक्जिस्टिङ कम्पिटिटर छन् कि छैनन् भन्ने कुराहरू पनि त्यसले चाहिँ सबै कुराहरू दिएको हुन्छ। त्यसपछि प्लानिङ क्यापिटल बजेटिङ। अब प्लानिङ क्यापिटल बजेटिङ भनेपछि अल्टरनेट प्रोजेक्टहरू मध्येको हामीले के गरिन्छ भन्दाखेरि एन एन्टिटी मस्ट गिभ प्रायोरिटी टु प्रफिटेबल प्रोजेक्ट एज पर द टाइमिङ अफ द प्रोजेक्ट क्यास फ्लो, एभाइलेबल कम्पनी रिसोर्सेस एन्ड द कम्पनी ओभरअल स्ट्राटेजी। द प्रोजेक्ट द्याट लुक प्रोमिसिङ individually may undesirable strategically, thus prioritizing and scheduling project is important because of the financial and other resources issue. अब क्यापिटल बजेटिङमा हाम्रो टोटल प्रोजेक्टहरूलाई हेरिन्छ। त्यसपछि हामीले प्लानिङ गरिन्छ। कुनैमा 5 करोड इन्भेस्ट गरेर 2 करोड नाफा आउँछ, कुनैमा 10 करोड युज गरेर 1 करोड नाफा आउँछ। यसरी हामीले क्यापिटल बजेटिङ गर्दाखेरिको अब प्लानिङ कसरी गर्ने, यो कुन प्रोजेक्ट लिने भन्ने कुराहरू चाहिँ त्यसको प्रफिटमा, त्यसको फ्युचर क्यास फ्लो जुन चाहिँ हामीले फोरकास्ट गरेको हुन्छ त्यसमा डिपेन्ड गरेको हुन्छ। त्यसपछि अब हामीले त्यसलाई के गरिन्छ भन्दाखेरि अब क्यापिटल बजेटिङको प्लानिङ गरिसकेपछि अब हामीले त्यो डिसिजनलाई हामीले फेरि मोनिटरिङ कन्ट्रोलिङ गर्ने। त्यसपछि एक्चुअल हामीले प्रोजेक्ट अब कन्डक्ट गरिसकेपछि त्यो डेभिएसन कति भयो हामीले पहिला इस्टिमेट गरेको, किन डेभिएसन भयो, इरर कहाँनिर थियो भन्ने कुराहरू हामीले चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन गरिसकेपछि पनि त्यसलाई पोस्ट अडिट गरिन्छ र फ्युचर
अन्य प्रोजेक्टहरुमा त्यो एरर चाहिँ मिनिमाइज गरेर आइन्छ। यसरी चाहिँ हामीले रिभ्यू गर्ने इम्प्लिमेन्टेसन गर्ने कुराहरु डिसिजन मेकिङ प्रोसेसमा आउँछ। यो प्रोजेक्टको जनरल आइडेन्टिफिकेसन, इभ्यालुएसन, सेलेक्सन, एक्जिक्युसनका जति पनि हाम्रा प्रत्येक कन्डिसनहरु हुन् त्यो कन्डिसनमा चाहिँ इन्भेस्टमेन्ट लगाउने कि नलगाउने, इन्भेस्टमेन्ट लगाएपछि मोनिटर गर्ने, कति रिटर्न आउँछ, कुन अप्सन हो भन्ने कुराहरु चाहिँ मेनली चाहिँ चारवटा कुराहरु भए। पहिला आइडेन्टिफिकेसन अर्थ, प्रोजेक्टको आइडेन्टिफिकेसन अर्थ प्रोसेसमा कुन अप्सन, कुन हाम्रो नयाँ कुराहरु, कुन प्रोजेक्टमा हामीले इन्भेस्ट गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरु आइडेन्टिफिकेसन अर्थ। त्यसपछि प्रत्येकलाई इभ्यालुएसन गर्छ, कुनबाट कति रिटर्न आउँछ, कुनमा कति रिस्क छ भन्ने इभ्यालुएसन गर्छ। त्यसपछि त्यो मोस्ट सेलेक्सन प्रोसेसलाई हामीले सेलेक्ट गरिन्छ। त्यसपछि इन्भेस्टमेन्ट लगाउने, मोनिटरिङ गर्ने कुराहरु चाहिँ त्यसपछि गरिन्छ। यी चारवटा प्रोसेसहरु चाहिँ हाम्रो चाहिँ क्यापिटल बजेटिङको प्रोसेसहरु हो। अब क्यापिटल बजेटिङै के हो भन्दाखेरि इन्भेस्टमेन्ट डिसिजन हो, क्राइटेरिया इभ्यालुएसन हो, टेक्निक हो। अब यसमा चाहिँ हामीले के हेरिन्छ भन्दाखेरि इन्भेस्टमेन्ट क्राइटेरियाहरु के छन् भनेर हेर्यो भने अब हामीले सबै कुराहरु यो 10 करोड हाम्रो इन्भेस्टमेन्ट छ, 5 वर्षपछि यति रिटर्न आउँछ, 6औं वर्ष यति आउँछ, त्यसपछि लाइफ त्यसको यति वर्ष हो, हामीले बैंकसित यति % मा इन्ट्रेस्ट पाइरहेका छौं भने अब हाम्रो क्याश फ्लो प्रिडिक्सन गरेको क्याश फ्लो जुन चाहिँ फोरकास्टिङ गरेको छ तिनलाई हामीले विभिन्न टेक्निकबाट हामीले हेरिन्छ। त्यसलाई क्यापिटल बजेटिङको इन्भेस्टमेन्ट डिसिजन क्राइटेरिया पनि भनिन्छ, इभ्यालुएसन क्राइटेरिया भनिन्छ अथवा टेक्निक अफ क्यापिटल बजेटिङ भनिन्छ। तीनमा चाहिँ हामीलाई थाहा छ अब यो कुरा इन्भेस्टमेन्ट क्राइटेरिया एउटा डिस्काउन्टेड क्राइटेरिया हुन्छ, एउटा नन डिस्काउन्टेड हुन्छ जहाँ टाइम भ्यालु अफ मनीको युज गरेको हुन्न। यो चाहिँ नन डिस्काउन्टेड क्राइटेरिया पर्यो। यो चाहिँ पेब्याक पिरियड, एकाउन्टिङ रेट अफ रिटर्न दुईटा छ। अरु एनपीवी, बीसी रेशियो, आईआरआर चाहिँ यसमा डिस्काउन्टिङमा पर्छ। डिस्काउन्टिङ क्राइटेरिया टाइम भ्यालु अफ मनीको इन्भल्भ भएको भएर र नन डिस्काउन्टिङमा चाहिँ हाम्रो ट्रेडिसनल मेथडहरु युज जहाँ टाइम भ्यालु अफ मनी। तर यी टेक्निकहरु एउटा राम्रो अर्को ड्रब्याक्स भन्ने हुन्न। नेचर अफ प्रोडक्ट सर्भिस अनुसार चाहिँ हामीले पेब्याक लाउने, एआरआर लाउने, एनपीवी, बेनिफिट, इन्टरनल, आईआरआर कुन लाउने भन्ने कुरा त्यसको लाइफसित भर पर्छ, त्यो नेचर अफ प्रोडक्टसित भर पर्छ, कस्तो किसिमको हामीले प्रोडक्ट गरिरहेका छौं त्यो अनुसार हामीले कस्तो प्रोजेक्ट बनाउँदै छौं। छिटै आउटडेटेड हुने प्रोजेक्टहरु छ त्यसको लाइफ कम छ भने हामीले नन डिस्काउन्टिङ क्याश फ्लोहरु टुल यो टेक्निकहरु युज गरिन्छ। जहाँ लङ टर्मको इन्भेस्टमेन्ट छ, अब 20औं 30औं 40औं वर्ष त्यत्रो ह्युज इन्भेस्ट गरेको त धेरै लाइफ हुन्छ। त्यो लाइफमा चाहिँ हामीले हाम्रो क्याश फ्लोले गरेको जति पनि जेनेरेट गरेको क्याश छ त्यसलाई चाहिँ हामीले आफूले लिएको आय जुन इन्ट्रेस्ट एमाउन्ट छ लोनको एमाउन्ट र आफूले एमएआरआर जुन मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न छ त्यो दुईटा बीचको डिफरेन्स चाहिँ छुट्याउनु पर्छ भन्ने हिसाबले चाहिँ यो टाइम भ्यालु अफ मनीलाई हामीले लिएको हुन्छ। अब अरु सबै तिमीलाई नेट प्रेजेन्ट भ्यालु, बीसी रेशियो, आईआरआर, पेब्याक पिरियड र यो चाहिँ एउटा मात्रै हो हामीले त्यहाँ नपढेको। यो बीसी रेशियोलाई पीआई रेशियो, प्रॉफिटेबिलिटी इंडेक्स रेशियो नि भन्छ। हामीले चाहिँ बीसी रेशियो मात्रै भनेर पढियो भने यसलाई पीआई रेशियो पनि भन्छ। अब यसका क्राइटेरिया तिमीलाई थाहा छ, जहिले पनि ग्रेटर देन 0 हुनु पर्यो, यो बराबर और ग्रेटर 1 हुनु पर्यो, आईआरआर एमएआरआर भन्दा धेरै हुनु पर्यो, पेब्याक चाहिँ जुन क्विक रिटर्न हुन्छ त्यो प्रोजेक्टलाई सिलेक्ट गरिन्छ। अब एकाउन्टिङ रेट अफ रिटर्नले तिम्रो इन्कम र एक्सपेन्सेसको कति % आयो त पर इयर भन्ने कुराहरु चाहिँ यसले पर्सेन्टेज बेसिसमा चाहिँ हामीलाई त्यो इयरको भ्यालु दिन्छ। र हामीले एआरआर म्यानेजमेन्टले सर्टेन एआरआर चाहिँ डेभलप गरेको हुन्छ, त्यो एआरआर भन्दा माथि प्रोजेक्ट आउँछ भने त्यसलाई एक्सेप्ट गरिन्छ, नत्र भने रिजेक्ट गरिन्छ। क्यापिटल बजेटिङको त्यसैलाई मैले यो उसमा देखाइदिएको म अरु केही हैन यो। अब एकाउन्टिङ रेट अफ रिटर्न भनेको के हो? अहिलेसम्म केही सोध्नु छ तिमीलाई? अहिलेसम्म केही सोध्नु छ तिमीलाई? ल भन त, केही प्रब्लम छ? छैन सर, छैन। अब हामीले पढेको मैले यहाँ त्यो एआरआरहरु, पेब्याकहरु, एनपीवी, बीसी रेशियोहरु मैले भनिन, त्यो चाहिँ अब तिमीहरुले अब आफैले हेर त्यसको
जेनरल सिम्पल न्युमेरिकलहरुमा अब तिमीले दुईटै विषयहरु कन्टिन्युअसली पढ्नु पर्ने भएको भएर अब यो चाहिँ तिमीले आफैले हेर एआरआर एउटा मात्रै छ त्यो चाहिँ म यहाँ भन्छु एआरआर र पेब्याक चाहिँ नन डिस्काउन्टेड हो भन्ने कुराहरु तिमीले बुझ्नु पर्यो नन डिस्काउन्टेड हो भन्ने बित्तिकै टाइम भ्यालु अफ मनी यसमा इन्भल्भ भएको हुन्न टाइम भ्यालु अफ मनी नभएको भन्ने बित्तिकै यस्ता प्रोजेक्टहरु जुन सर्ट किसिमका 3 4 5 वर्षसम्मका प्रोजेक्ट छन् जुन छिटो आउटडेटेड हुन्छ त्यस्ता प्रोजेक्टमा चाहिँ यो क्विक टेक्निक लागेको हुन्छ यसमा खासै सोफिस्टिकेटेड त्यो सफ्टवेयरहरु पनि युज गर्न पर्दैन जेनरल मान्छेहरुले पनि यो एआरआर पेब्याकहरु निकाल्न सक्ने भएको भएर सजिलो मेथड छ द एकाउन्टिङ रेट अफ रिटर्न accounting rate of return show the future probability of a project with the help of accounting information mentioned in financial statement. Accounting rate of return ले के सोच गर्छ भन्दाखेरि future probability of a project with the help of accounting information mentioned in financial statement. Financial statement मा दिएका डाटाहरु अनुसार उले के गर्छ भन्दाखेरि accounting rate of return कम्पनीको कति हुन्छ भन्ने कुराहरु देखाएको हुन्छ द हायर इज द एआरआर अफ इन्भेस्टमेन्ट प्रपोजल द मोर प्रिफरेबल इट इज फर द कम्पनी अब यसको फर्मुला के छ भने एकाउन्टिङ रेट अफ रिटर्न पनि भन्छ यसलाई एकाउन्टिङ रेट अफ रिटर्न टोटल इन्कम बाइ इन्भेस्टमेन्ट आउटले अथवा यसलाई एभरेज इन्कम अथवा एभरेज इन्भेस्टमेन्ट एभरेज इन्कम र यो फर्मुला चाहिँ हामीले धेरै युज गरिन्छ एभरेज इन्कम कति हो त नि 5 वर्षमा 3 लाख छ भने एभरेज इन्कम कति भयो र एभरेज इन्भेस्टमेन्ट कति भयो त नि प्रत्येक वर्ष एभरेज भन्ने कुरा त्यसरी निकालिन्छ नम्बर अफ इयरले हाम्रो इन्कम डिभाइड गरिन्छ एभरेज इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीलाई के हुन्छ भन्दाखेरि जति हाम्रो इन्भेस्टमेन्ट हो इन्भेस्टमेन्टलाई स्यालवेज भ्यालुमा जोड्ने र त्यसलाई डिभाइड 2 गरेपछि एभरेज इन्भेस्टमेन्ट आउँछ किन जोडेको भन्दाखेरि हाम्रो यहाँ यो कन्डिसन हामीसित 1 लाख रुपैयाँ युज गरेछ आफ्टर 3 इयरमा हामीलाई स्यालवेज चाहिँ 20000 रुपैयाँ छ 20000 छ भने यो कम्पनीमा यो 1 लाख पनि इन्भेस्टको हिसाबले माने अनि त्यसपछि यो 20000 लाई नै इन्भेस्टको हिसाबले माने किन भन्दा यो त 4 वर्षपछि रिटर्न हुन्छ अथवा नम्बर अफ इयर पछि रिटर्न हुन्छ भने यो 1 लाख अहिलेको इनिशियल इन्भेस्टमेन्ट हो भने अब कम्पनीले के सोच्छ भन्दाखेरि इन्भेस्ट त मेरो यो पनि हो भोलि डिस्पोजल गर्दा त यो पनि आउँछ यदि यहाँ स्क्रैपको भ्यालु स्यालवेजको भ्यालु 0 दिएछ भने यो 0 भइहाल्यो यसमा केही भएन यसलाई मात्र डिभाइड 2 गरेको तर स्यालवेज पनि दिएछ भने यहाँ स्यालवेज हामीले जोडिन्छ र यसलाई चाहिँ एभरेज इन्भेस्टमेन्टको हिसाबमा यो गरिन्छ अब एभरेज इन्कम भनेको त इन्कमको तिमीले ट्याक्स तिरेपछिको जति बच्छ त्यो चाहिँ हाम्रो इन्कम हो नेट इन्कम हो त्यसलाई नम्बर अफ इयर हाम्रो क्याश फ्लो जति वर्षको क्याश फ्लो छ त्यसले गरिदिएपछि के भयो त यो चाहिँ इच इयरको एभरेज आइदियो यो इच इयरको हाम्रो एभरेज कस्ट आइदियो भनेपछि त यो त लगभग कस्तो भयो भन्दाखेरि यो त बीसी रेसियो जस्तो कन्डिसन जस्तो देखियो तर हाम्रो बीसी रेसियो अरूहरुमा चाहिँ हामीले टाइम भ्यालु अफ मनी लाउँछौं भने यसमा चाहिँ त्यो फ्यासिलिटी छैन डिसिजन क्राइटेरिया एआरआर इज ग्रेटर देन मिनिमम रेट एक्सेप्ट द प्रोजेक्ट लेस छ रिजेक्ट द प्रोजेक्ट एआरआर कसले इस्टाब्लिश गर्छ भन्दाखेरि यो चाहिँ म्यानेजमेन्टले इस्टाब्लिश गर्छ मलाई एआरआर कति चाहिन्छ हाम्रो कम्पनीलाई भन्यो भने यो चाहिँ जति पर्सेन्ट म्यानेजमेन्टले इस्टाब्लिश गर्यो त्यो भन्दा बढी आयो भने त्यो एमङ द हाम्रो पोसिबल प्रोजेक्ट मध्येको एउटा छान्नी हो आएन भने त्यसलाई चाहिँ रिजेक्ट गर्ने ड्रप गर्ने भन्ने कुरा चाहिँ यो एआरआर को क्यापिटल डिसिजन मेकिङ को प्रोसेसमा छ अब मेरिट्स के छ यसको डिमेरिट्स के छ भनेर हेर्यो भने यो सिम्पल छ एभरेज इन्कम निकाल्ने एभरेज एक्सपेन्सेस निकालेर डिभाइड गरिदिने बित्तिकै इजी टु क्याल्कुलेट छ अनि त्यसपछि यसले चाहिँ सबै क्याश फ्लोहरु हेरेको हुन्छ प्रोजेक्टेड क्याश फ्लोहरु हाम्रो डिप्रिसिएसन के छ ट्याक्सको रेट के छ इन्कम के छ त्यसपछि इन्भेस्टमेन्ट के छ भन्ने कुराहरु सबै चाहिँ यो डाटाहरु हेरेको हुन्छ र त्यो डाटाको हेल्पले गर्दाखेरि यो इजीसित हामीले चाहिँ हाम्रो जुन फोरकास्टिङ हाम्रो क्याश फ्लो हो हाम्रो प्रॉफिट लस स्टेटमेन्ट हो त्योबाट हामीले इजिली चाहिँ एआरआर निकाल्न सकिन्छ अब डिमेरिट्स के छ यसले टाइम भ्यालु अफ मनी को कन्सिडर गरेको हुँदैन अब यसले युज अफ प्रॉफिट रादर देन क्याश फ्लो को हिसाब यसले हेर्दैन खाली टाइम भ्यालु अफ मनी नभने बित्तिकै यो कुरा जेनरल भइहाल्यो
खालि प्रॉफिट मात्रै हेर्छ, क्याश फ्लोको हिसाब हेर्दैन। त्यसपछि लेन्थ अफ प्रोजेक्टको लाइफ कति छ भन्ने कुराहरू पनि यसले हेर्दैन। किन भन्दा यसले 3 वर्षको हेर्यो, 3 वर्षसम्मको हेर्छ यसले, अथवा 4 वर्ष हेर्यो, 4 वर्षको हेर्छ। त्यसपछि यसले के हेर्दैन भन्दाखेरि त्यो आएको पैसा यो वर्षमा 1 लाख आयो भने त्यो 1 लाख कहाँ रिइन्भेस्ट गर्ने भन्ने कुराहरू हेर्दैन। त्यो नहेर्ने बित्तिकै त यो 1 लाख त फ्रिज भयो। 1 लाख फ्रिज भएको कुराहरू यसले हेर्दैन। जेनरली आरआरको ड्रब्याक्सहरू यति हो। अब यसको न्युमेरिकल हेरौँ। अब सर हेऱ्यौँ भने अ प्रोजेक्ट कस्ट 50,000 हैज अ स्क्रैप भ्यालु अफ 50,000 को इन्भेस्ट गरेछ। त्यसपछि 10,000 रुपीज यसको स्क्रैप भ्यालु छ, 50,000 चाहिँ इन्भेस्ट छ। इन्कम बिफोर डिप्रिसिएसन एन्ड ट्याक्स ड्युरिङ फर्स्ट इयर। अब तिम्रो रिभेन्यू कति जेनेरेट गरेछ? फर्स्ट इयर 10,000 छ, 12,000 छ, 14,000 छ, 16,000 छ र फाइनलमा यो सहित 20,000 छ। यसमा 50% ट्याक्स रेट छ। इन्कम यसरी जेनेरेट गर्यो। इन्भेस्टमेन्ट जम्मा 50,000 छ, त्यसमा पनि 10,000 त हाम्रो स्क्रैपबाटै आउँछ फाइनल इयरमा नमस। त्यसपछि यहाँ 10,000, यहाँ 12, यहाँ 14, यहाँ 16 यस्तो क्याश फ्लो दिएछ र ट्याक्सको पर्सेन्टेज 50 छ भन्यो भने तिमीलाई क्याल्कुलेट एआरआर अफ द प्रोजेक्ट भन्यो, एकाउन्टिङ रेट अफ रिटर्न निकाल भन्ने बित्तिकै सिम्पली तिमीले के गर्नु पर्यो? हामीलाई थाहा छ फर्मुला, एभरेज इन्कम बाई एभरेज के हो? इन्भेस्टमेन्ट हो। एभरेज इन्कम कसरी निकाल्ने र एभरेज हाम्रो एक्सपेन्सेस कसरी निकाल्ने भन्यो भने हाम्रो टोटल डिप्रिसिएसनको हिसाबमा तिमीले हेऱ्यौ भने यसमा इनिसियल इन्भेस्टमेन्ट हामीलाई दिएछ 50,000 दिएछ। स्क्रैप सेल्वेज भ्यालु चाहिँ हाम्रो लास्टको 10,000 दिएछ। टोटल डिप्रिसिएसन अब हाम्रो 50,000 को इन्भेस्टमेन्ट गरेको मेसिनमा 10,000 हाम्रो पछि आउँछ भनेपछि टोटल हाम्रो डिप्रिसिएसन कति भयो? यो चाहिँ हाम्रो 40,000 भयो। 40,000 हामीले कति इयरमा हामीले यो इन्भेस्ट गरियो भन्दाखेरि 5 इयरमा गरियो भने डिप्रिसिएसन पर इयर 8,000 हाम्रो चाहिँ डिप्रिसिएसन 8,000 भयो। यसले चाहिँ पछाडिकोलाई किन गर्यो भन्दाखेरि यो 10,000 चाहिँ यसले अहिले हाम्रो चाहिँ इन्भेस्टमेन्टमा लगेर जोडेको हुन्छ। अब यसमा हेऱ्यौ भने इयर 1, इयर 2, इयर 3, इयर 4, इयर 5 5वटा छ। हामीलाई यो क्याश फ्लो हामीलाई दिएकै हो। त्यसपछि अब हाम्रो लेस के गर्नु पर्यो भन्दाखेरि 8,000 डिप्रिसिएसनको कस्ट घट्यो। 8,000 प्रत्येक इयरमा स्ट्रेट लाइन मेथडले हामीले गरियो। हामीलाई जुन मेथड एज्युम गर्न पनि सकिन्छ डिप्रिसिएसनमा। ग्रस इन्कम कति भयो भनेदेखि हाम्रोमा यो माइनस यो भयो, ए माइनस बी। ए माइनस बी भनेपछि यो इयरमा 2, यो इयरमा 4, 6, 8, 10,000 यसरी हाम्रो चाहिँ डिप्रिसिएसन कटाएपछिको ग्रस इन्कम भयो। त्यसमा ट्याक्स काटे छैन। हामीलाई ट्याक्स 50% लाग्छ यो कम्पनीको भनेर हामीलाई दिएछ भने अब हामीले सबै ट्याक्स 50% काट्दियौँ। त्यसपछि नेट इन्कम कति भयो त? यो इयरमा 1000 ट्याक्स गयो, यसको 50% गयो भन्ने बित्तिकै यो भयो। त्यसपछि नेट इन्कम चाहिँ हाम्रो सी माइनस डी भयो। सी माइनस डी हुने बित्तिकै अब हामीले हाम्रो ग्रस इन्कममा ट्याक्स घटाइदिएपछि नेट इन्कम चाहिँ हाम्रो सी माइनस डी भयो। र यो त प्रत्येक वर्षको भयो। अब हाम्रोमा त यहाँ त एभरेज निकाल भनेको एभरेज इन्कम कति भयो भन्दाखेरि यी सबैलाई हाम्रो नम्बर्स अफ इयरले डिभाइड गरेपछि हाम्रो एभरेज इन्कम चाहिँ 3,000 पर इयर देखियो। त्यसपछि एभरेज इन्भेस्टमेन्ट कति भयो? इनिसियल इन्भेस्टमेन्ट प्लस स्यालवेज भ्यालु बाई 2 भयो, 30,000 भयो। एआरआर कति भयो त? एभरेज इन्कम हाम्रो 3,000 छ, एभरेज इन्भेस्टमेन्ट 30,000 छ भनेपछि एआरआर 10% भयो। अब यो एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ म्यानेजमेन्टले एआरआर अब हामीले 5% मा पाइएछ अथवा एआरआर 15% राखेछ म्यानेजमेन्टले। एआरआर 15% राखेछ भने त्यो बेलामा यो प्रोजेक्ट के हुने भयो? के हुन्छ यो प्रोजेक्ट? एआरआर 50% छ भने रिजेक्ट भयो सर। रिजेक्ट भयो। यदि 5% छ भने के हुन्छ? एक्सेप्ट भयो। एक्सेप्ट भयो। यो एकदमै सजिलो छ, पेब्याक जस्तै हो, सजिलो छ यसमा। अब हामीले चाहिँ यसमा चाहिँ के गरिन्छ भन्दाखेरि डिप्रिसिएसनको कुराहरू हेरिन्छ, ट्याक्स रेटका कुराहरू हेरिन्छ, त्यसपछि टोटलबाट एभरेज इन्कम निकालिन्छ, त्यसपछि हाम्रो एभरेज एक्सपेन्सेस निकालिन्छ। एउटा मात्रै वर्षको दियो
15,000 इन्भेस्ट छ 5 लाख इन्भेस्ट छ 5 वर्षमा 3 लाख कमायो भन्ने बित्तिकै हामीले त्यसरी सिम्पल एउटा प्रोजेक्टको सिम्पल कुराहरू पनि हामीले सिधै निकाल्न सकिन्छ मुखकै भरमा पनि निकाल्न सकिन्छ एआरआर कति छ भन्ने कुराहरू र एआरआरमा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि टाइम भ्यालु अफ मनी युज नगरेपछि त्योबाट के डिमेरिट्स हुन्छ त्यो कुराहरू चाहिँ डिमेरिट्समा आइहाल्यो र यो इजी क्याल्कुलेसन हुन्छ अल भ्यालु अफ क्यास फ्लोका हामीले युज गरेको हुन्छ इजी क्याल्कुलेट इजिली अन्डरस्टुड हुन्छ भनेपछि हाम्रो चाहिँ एआरआर एकाउन्टिङ रेट अफ भनेको प्रत्येक वर्षमा 10% हामीलाई आउँछ भन्ने कुराहरू चाहिँ योबाट थाहा भयो यो 10% हाम्रो लागि ठिक छ कि छैन त नि भन्ने कुरा म्यानेजमेन्टले डिसिजन गर्छ 10% ठिक छ भन्यो भने एआरआर अनुसार त्यो प्रोजेक्ट एक्सेप्ट भयो नत्र रिजेक्ट भयो ल एउटा यो भयो अब नेक्स्ट हेरौँ अर्को सर भन अघि के होइन इयर 5 मा हजुर इन्कम चाहिँ 20,000 दिएको छ कि हजुर क्वेशनमा इयर 5 इन्कम 20,000 छ केमा इयर 5 को इन्कम चाहिँ 20,000 दिएको छ कि क्वेशनमा हजुर 20,000 ए 20,000 नै राखिदिउँ न के भयो त नि ल हजुर फेरि एन्सर चाहिँ गर्दाखेरि कन्फ्युज ल ठिक छ ल इन्कम 20,000 राखिदिउँ न त अथवा माथि सच्याइदिउँ न 18,000 बनाइदिउँ एउटा सच्याइदियो भने त यो सच्याइदिएपछि फरक परेन यसलाई 18,000 गरिदिउँ न भइहाल्यो नि ल त्यो भनेपछि कहीँ चेन्ज गर्नु परेन ल यति भएपछि अब नेक्स्ट हेरौँ केही छ तिमीहरूलाई यहाँसम्म मैले भनेकोमा अब हामीले यो एउटा प्रोजेक्टको ए भन्नेको लागि गरियो मानम यसैमा अर्को क्यास फ्लो हामीलाई बी को देला सी को देला बेस्ट कुन छ त एआरआरको हिसाबले हामीले कम्पेरिजन पनि गर्न सकिन्छ अथवा हामीसित इन्भेस्टमेन्ट गर्ने क्राइटेरिया एउटा मात्रै आयो भनेपछि त्यसलाई म्याक्सिमाइज सेयर होल्डरको हिसाबले हेर्दाखेरि प्रॉफिट बढाउने इपिएस बढाउने बुक भ्यालु बढाउने भन्यो भने हाम्रो अहिले एआरआर मात्रै हाम्रो कम्पनीले फलो गरेछ भने हामीले एआरआर के हुन्छ म्याक्सिमम एआरआर हाम्रो अल्टरनेटिभ हाम्रा डिसिजनहरू मध्येको बेस्ट डिसिजनमा के हेरिन्छ भन्दाखेरि एआरआर धेरै भएको मात्रै हेरिन्छ अब एआरआर धेरै भएकोलाई एनपिबीबाट हेऱ्यो भने नहुन सक्छ यदि यसको क्यास फ्लो सुरुका वर्षहरूमा धेरै छ भने एनपिबीले त्यसलाई चाहिँ एउटा अगाडि क्यास फ्लो धेरै भएको एउटा पछाडि क्यास फ्लो भएको दुईटैमा अन्तर पारिदिन्छ तर त्यस्तो चाहिँ डिफ्रेन्स चाहिँ यसमा देखिन्न किन भन्दा हामीले यसमा टाइम भ्यालु अफ युज गरेको छैन र त्यसरी नै ए भन्ने यो प्रोजेक्टको बी भन्ने होला सी भन्ने होला डी भन्ने छ भने अब कम्पनी कुन इन्भेस्टमेन्ट गर्ने त भन्यो भने जुनमा कम्पनीले राखेको एआरआर भन्दा हाई एआरआर आउँछ त्यो कन्डिसनमा चाहिँ हामीले अब त्यो सिलेक्ट गरिन्छ सिलेक्ट गर्ने प्रोसेस हो रिजेक्ट गर्ने प्रोसेस हो यो क्यापिटल बजेटिङ डिसिजन भनेकै यी टुलहरू के हुन्छ हाम्रा पेब्याक एआरआर एनपिबी आइआरआर बिसी रेसियो भनेका यी टुलले हामीलाई के हेल्प गर्छ भन्दाखेरि हामीले प्रिडिक्ट गरेको क्यास फ्लो अनुसार कुन प्रोजेक्टहरू मध्येको बेस्ट अल्टरनेट छान्ने एबिसिडी प्रोजेक्ट छन् भने कुन बेस्ट अल्टरनेटिभ छान्ने भन्ने कुरालाई यो टुलले हामीलाई चाहिँ हेल्प गरेको हुन्छ यो टुलले जति पनि डाटा हामीसित एभाइलेबल छ फोरकास्टिङका डाटा प्रोजेक्टका डाटा त सबै फोरकास्टिङ हुन् कुनै पनि रियल होइन तर त्यो रियल बनाउनको लागि त्यस्तै किसिमका प्रोजेक्टको के भइरहेछ त त्यही साइजको त्यही इन्भेस्टमेन्टको त्यस्तै किसिमका प्रोजेक्टहरूका डाटाहरू पनि के गर्छ जुन टिम छ क्यापिटल बजेटिङको डिसिजन गर्ने टिमले सिमिलर प्रोजेक्टहरू त्यस्ता किसिमका प्रोजेक्टहरूका पनि डाटाहरूलाई चाहिँ म्याच गरेर हेरिराखेको हुन्छ कहीँ इरर नआओस् कहीँ रिस्क नआओस् ह्युज इन्भेस्टमेन्ट हुने कन्डिसनमा इरिभर्सिबल प्रोसेस हो भन्ने हिसाबमा चाहिँ त्यसले हेरिराखेको हुन्छ जब सेयर होल्डरहरू स्टेक होल्डरहरू पनि आफ्नो इन्भेस्टमेन्ट कता गइरहेछ भन्ने कुराहरू वाच गरिराखेको हुन्छ र उनीहरूलाई जहिले पनि म्याक्सिमम कि सेयरको भ्यालु बढ्नु पर्यो कि बुक भ्यालु बढ्नु पर्यो उनीहरूले हेर्ने कुरा त्यति किसिमको कुरा हो ल अब नेक्स्टमा हेर सर भन सर यो एभरेज इन्भेस्टमेन्ट निकाल्दाखेरि एकैछिन अगाडिको स्लाइड पल्टाइदिनु न यो एभरेज इन्भेस्टमेन्ट निकाल्दाखेरि ओरिजिनल भ्यालु प्लस सेल्भेज भ्यालु डिभाइडेड बाइ 2 होइन ओरिजिनल भनेको ओरिजिनल इन्भेस्टमेन्ट
एभरेज इन्भेस्टमेन्ट भनेको तिम्रो इनिसियल इन्भेस्टमेन्ट प्लस स्यालभेज बाई 2। त्यो इनिसियल इन्भेस्टमेन्ट कति कुन हो सर? तिमीलाई दिएको हुन्छ नि त्यो 50,000 दिएको हो सर हामीलाई, 50,000 र 10,000। प्रोजेक्ट कस्ट भनेर दिएको छ नि तिमीलाई यहाँ। त्यो देखेको थिएन सर क्वेसन। ओके सर, थ्याङ्क यू सर। यहाँ हेर न प्रोजेक्ट कस्ट। सर देखेँ सर, क्वेसन देखेको थिएँ। प्रोजेक्ट कस्ट यहाँ छ, स्क्रैप भ्यालु यहाँ छ। ओके सर, गट इट। डिप्रिसिएटेड भ्यालु भन्ला जे भने पनि यो स्क्रैप हो भने कुनै स्क्रैपै नदिएको होला, त्यो कुरा चाहिँ हेर्नुपर्छ। ल नेक्स्ट हेर, यो पनि सजिलो खालको प्रब्लम छ। XYZ company is looking to invest in some new machinery to replace its current malfunctioning one. अब उसले रिप्लेसमेन्ट गर्न लाग्यो। अब हामीले अहिले के भनेर पढेको थियो क्यापिटल डिसिजनमा भने एक्जिस्टिङ प्लान्टलाई ग्रोथ गर्न, डिस्पोजिसन गर्न, त्यसपछि न्यू एक्सपान्सन गर्न, रिप्लेसमेन्ट गर्न, न्यू कन्स्ट्रक्सन प्रोजेक्टहरू बनाउने, यस्ता किसिमको कार्यहरूमा क्यापिटल डिसिजन चाहिन्छ। लङ टर्म प्रोजेक्ट हुन्, त्यसपछि यसले चाहिँ इरिभर्सिबल प्रोसेस भएको भएर एउटा रङ डिसिजनले ग्रोथमा असर पार्छ जस्ता कुराहरू हामीले हेरिसकेपछि अब हामीलाई यसले के भनेछ भन्दाखेरि हामीले चाहिँ यो न्यू मेसिनरी एक्जिस्टिङलाई यसले के गर्यो भन्दाखेरि रिप्लेस गर्यो। अब हामीलाई यहाँसम्म केही दिएको छैन। अब डाटा यहाँ दियो, द मेसिन विच कस्ट 420, नयाँ मेसिन जुन पुरानोको हामीले हेरियो त्यसलाई चाहिँ रिप्लेस गर्दाखेरि 420 इन्भेस्ट भयो, विल इन्क्रिज एनुअल रेभेन्यू। यो फेरि चेन्ज गरेपछि हाम्रो एनुअल रेभेन्यू 2 लाखले बढ्यो र एक्सपेन्सेस चाहिँ 50,000ले बढ्यो। द मेसिन इज इस्टिमेटेड ह्याभ युजफुल लाइफ 12 इयर्स छ। अब 0 स्यालभेज भ्यालु छ। 0 स्यालभेज भ्यालु भनेको त के भयो भन्दाखेरि सम न्यू मेसिनरी टु रिप्लेस इज करेन्टमा हाम्रो यो करेन्ट भइराखेको जति पनि अहिलेका मेसिन छ यसको स्यालभेज भ्यालु पनि हामीलाई दिएन। कुनै चाहिँ के हुन्छ भन्दाखेरि यो पुरानो मेसिन बेच्दाखेरि 50,000 आयो, अनि त्यसपछि यो नयाँ मेसिनको आफ्टर 12 इयर्स पछि 1 लाख आयो भन्ने कन्डिसन पनि राख्न सकिन्छ यहाँ। तर हामीलाई दुइटैको स्यालभेज भ्यालु दिएन। हामीले जेनरल के हुन्छ प्र्याक्टिकलमा भनेदेखि पुरानो मेसिनहरू बेच्यो भने केही न केही पैसा आउँछ र यो नयाँ मेसिन पनि 12 वर्षपछि बेच्दाखेरि यहाँ केही न केही स्यालभेज भ्यालु आउन सक्छ। यो कन्डिसन चाहिँ यहाँ यी दुईटा कन्डिसन नदिएको, यदि दिएको प्रब्लम आयो भने यो दुइटै चाहिँ हामीले स्यालभेजमा लगेर जोड दिनुपर्छ। अब हामीलाई त टाइम भ्यालु अफ मनी यहाँ छैन, त्यो भएको भएर सजिलो हुन्छ। 0 स्यालभेज भ्यालु भन्ने बित्तिकै अब यो हामीसित भएन। अब हामीले के गर्ने भन्दाखेरि हाम्रो इन्भेस्टमेन्ट कति भयो र त्यसपछि हामीले कति हामीलाई प्रफिट भयो त्यसलाई चाहिँ एभरेज मात्रै गरिदिने भयो। एभरेज मात्रै गरिदियो भयो भनेको हामीसित इन्फ्लो इयर 1 देखि 12 सम्म 2 लाखको दरले हामीसित क्यास इन्फ्लो 24 लाख भयो। कम्पनीलाई यति प्रफिट भयो, हामीलाई टाइम भ्यालु अफ मनी नभएको भएर 24 मात्रै भयो। अब यसमा चाहिँ 50,000 हाम्रो बढेछ कस्ट। 50,000 कस्ट बढेछ भनेपछि 6 लाख चाहिँ हाम्रो यसमा चाहिँ यो घट्ने भयो। अनि त्यसपछि इन्भेस्टमेन्ट गरेको हाम्रो 420 छ। यो 420 लाई पनि हामीले घटाउनु पर्यो। स्यालभेज छ भने जोड्नु पर्यो भनेपछि टोटल प्रफिट हाम्रो कति भयो 24 लाख भयो। यो अपरेटिङ प्रफिट भयो। त्यसपछि मेसिन किनेको प्रफिट, इन्भेस्टमेन्टको प्रफिट भयो। यो सबै कस्टहरू चाहिँ हामीले यहाँ घटाइन्छ। घटाउँदाखेरि हाम्रो टोटल प्रफिट यति आयो। एभरेज 12 इयर्सको प्रफिट भएको भएर प्रत्येक वर्ष कति आयो भन्दाखेरि 115 आयो। एभरेज इन्भेस्टमेन्ट हाम्रो स्यालभेज छैन, 210 भयो। 210 मा चाहिँ एआरआर हाम्रो 54.76, यसमा धेरै एआरआर आयो। लगभग के भयो त 100 प्रत्येक वर्षमा 54.76 चाहिँ हामीलाई इन्भेस्ट चाहिँ रिटर्न आउने भयो भनेपछि यस्तो प्रोजेक्ट त हुँदैन। यो त न्युमेरिकल भ्यालुले मात्रै बनाएको होला र कहीँ यस्ता प्रोजेक्टहरू हुन पनि सक्छन्। 100 को 100 आउने पनि होला हैन। तर यो भ्यालु चाहिँ के भयो त यति धेरै भ्यालु त म्यानेजमेन्टले एक्सेप्ट नगरेको पनि हुनसक्छ भनेपछि अब यो एआरआर म्यानेजमेन्टले 20% राखेछ भने त्यो बेलामा के भयो त यो प्रोजेक्ट एक्सेप्ट भयो। यदि 60% राखेछ भने यही प्रोजेक्ट पनि रिजेक्ट हुने कन्डिसन भयो। त्यो भएको भएर एभरेज हामीले एआरआर भन्ने बित्तिकै एभरेज इन्भेस्टमेन्ट, एभरेज चाहिँ रिटर्न हेर्ने सिम्पल छ। अब नेक्स्टमा हेरौँ। एआरआरको यति भने अरू कुनै प्रब्लमहरू आफूले खोजेर हेरे हुन्छ। अब प्रोफिटेबिलिटी इन्डेक्स भन्ने एउटा नयाँ टर्म आएको भएर मात्रै हो। यो चाहिँ बीसी रेसियो नै हो।
यो प्रॉफिटेबिलिटी इंडेक्स र BC रेशियो भन्ने बित्तिकै प्रॉफिटेबिलिटी इंडेक्स may be defined as the ratio of present value of the future cash inflow at the required rate of return to the present value of cash outflow. BC ratio, PV future cash inflow, PV of investment. टोटल हामीले टाइम भ्यालु अफ मनीको हिसाबले हामीले इन्फ्लो र आउटफ्लोको जति पनि पहिला इन्भेस्टमेन्टको र आउटफ्लोको हाम्रो जति पनि रेसियो हामीले BC रेसियोमा निकालियो हामीले के भन्यो बेनिफिट बाई कस्ट भनेर BC बाई बेनिफिट बाई कस्ट भनेर जति हामीले निकालिएको थियो सिमिलरली PI पनि कहीँ PI लाई BC रेसियो भनेको भएर तिमीलाई फेरि PI निकाला भन्यो भने यो केही नयाँ कुरो होइन भनेर मैले देखाइदिएको अब ग्रेटर अर 1 छ अथवा यो 1 इक्वल पनि मेट्दिउँ लेस छ भने यसले चाहिँ प्रोजेक्ट चाहिँ एक्सेप्ट हुन सक्छ अथवा ग्रेटर छ BC रेसियो भने यसले चाहिँ प्रोजेक्ट एक्सेप्ट गर्छ यो भनेको नि PI नै हो अब त्यसपछि नेक्स्टमा एउटा चाहिँ यहाँ न्युमेरिकल छ यसमा चाहिँ मैले सबै राख्दै छु एकपटक रिपिट गर भनेर पेब्याक निकाला ARR निकाला NPV निकाला BC रेशियो निकाला र यसलाई र्याङ्क गर प्रोजेक्टलाई र्याङ्क गर भनेको जस्तो A भन्ने इन्भेस्टमेन्ट 10,000 छ एनुअल क्याश फ्लो 4,000 छ लाइफ 12 इयरको छ 4 को छ 20 को छ 16 को छ क्याश इनफ्लो यस्तो छ इन्भेस्टमेन्ट क्याश आउटफ्लो यस्तो छ भने A भन्ने प्रोजेक्ट B भन्ने प्रोजेक्ट C D भन्ने कुरो पेब्याक पिरियडबाट यो A भन्ने 1 मा पर्छ कि 2 मा पर्छ भन्यो भने 10,000 डिवाइड बाइ 4.5 यो 2.5 भयो यसको पेब्याक B को पनि 2.5 हो C को कति भयो C को 5 भयो पेब्याक अनि D को कति भयो D को निकाला त 2 point something होला 3 भएन 2.9 राख्दिउँ यसो गर्यो भने सबभन्दा फास्ट हुने भनेको प्रोजेक्ट A फास्ट भयो यसलाई र्याङ्क 1 दियो प्रोजेक्ट B एउटै भयो यो पनि 1 मा पर्यो यसको पेब्याक पिरियड 5 इयर भयो यसको 2.9 छ भने यो 2 नम्बरमा र्याङ्किङ गर्यो यो सबभन्दा लास्टमा भनेपछि हाम्रो पेब्याक पिरियडले के भयो त अल्टरनेट यो अथवा यो भन्ने कुराहरू हेर्ने भयो अब इन्भेस्टमेन्टको हिसाबले हेर्यो भने 25,000 पहिला धेरै इन्भेस्ट गर्न पर्यो तर रिटर्न चाहिँ एकदम छिटो आयो अब यसमा जम्मा 10,000 गर्यो भने तर यसले 12 वर्ष कुर्नु पर्यो तर पनि हामीले यस्ता कुराहरू पेब्याकमा हेरिन्न हामीले र्याङ्क मात्रै गरिन्छ भनेपछि A 1 र्याङ्क भयो B 1 र्याङ्क भयो C चाहिँ हाम्रो सबभन्दा लोएस्ट प्रिफियर भयो यो हिसाबमा भने यसरी चाहिँ NPV IRR ARR PI बाट यो प्रोजेक्टलाई चाहिँ तिमीले र्याङ्किङ गर सबै कुराहरू निकालेर अनि त्यसपछि अब र्याङ्किङमा के हो त क्यापिटल बजेटिङ गर्न खोजेको यदि कुनै कम्पनीले आफ्नो क्यापिटल बजेटिङ डिसिजन पेब्याकबाट मात्रै गर्छ भने त्यो बेलामा उसले आइदर A अर B एक्सेप्ट गर्ने भयो अब कुनै कम्पनीले आफ्नो क्यापिटल बजेटिङको डिसिजन NPV ले गर्छ भने त्यो बेलामा NPV हाइजेस्ट अहिले D भन्ने प्रोजेक्ट हामीले देखियो D भन्ने प्रोजेक्टमा देखियो भने अब NPV युज गर्ने कम्पनीले D भन्ने प्रोजेक्टलाई सिलेक्ट गर्ला IRR ले हेर्यो भने A भन्ने प्रोजेक्टलाई सिलेक्ट गर्ला PI ले हेर्यो भने 1 भन्नेलाई सिलेक्ट गर्यो अब ARR ले यसले छोपियो मेरो एकाउन्टिङ रेट अफ रिटर्नले हेर्यो भने A र B चाहिँ एउटै जस्तो देखियो एउटै जस्तो देखियो भने ARR ले चाहिँ A र B भन्ने कुराहरू हेर्छ भनेपछि त अब कुन कन्डिसनमा कुन हामीले टेक्निक युज गर्ने अथवा बोथ दुईटै टेक्निक युज गर्ने हो भन्ने कुरा चाहिँ त्यो प्रोजेक्टको नेचर अनुसार भर पर्छ जहाँ टाइम भ्यालु अफ मनीको हिसाब गरे छैन भने लङ टाइमका प्रोजेक्टहरू मा चाहिँ ARR र पेब्याक पिरियड युज नगर्न सक्छ यी टुलहरू युज नगर्न सक्छ र सबैभन्दा जेनरली अब अहिले ओल्ड वाइजमा जहाँ पनि प्रोजेक्टमा यस्ता कन्फ्युज आए विभिन्न किसिमले विभिन्न प्रोजेक्टका यी टुलहरूले विभिन्न किसिमको र्याङ्किङ गर्यो भने सबभन्दा बेस्ट र्याङ्किङ भनेको अहिलेसम्म मानेको चाहिँ NPV हो NPVमा आएकोलाई चाहिँ फलो गरेको हुन्छ अहिलेको ट्रेन्ड चाहिँ त्यो हो तर हामी स्टुडेन्टको हिसाबले हेर्दाखेरि हामीले र्याङ्किङ छुट्याउने मात्रै कुरा हो त्यसपछि हामीले पेब्याकबाट यो राम्रो छ NPVबाट यो छ IRRबाट यो छ PIबाट यो छ ARRबाट यो प्रोजेक्ट सिलेक्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बुझ्ने हो तर जेनरल ट्रेन्ड भनेको NPV जुन बेस्ट हुन्छ
त्यो प्रोजेक्ट नै अहिलेको करेन्ट हिसाबमा युज गरेको हुन्छ किन भन्दा त्यसले चाहिँ इच एन्ड एभ्री क्यास फ्लोलाई हाम्रो टाइम भ्यालु अफ मनी युज गरेको हुन्छ र नजिकका क्यास फ्लो चाहिँ उसले केमा कन्भर्ट गरिदिन्छ भन्दाखेरि नजिकका क्यास फ्लोमा हाई रिटर्नको केस हुने भएको भएर एनपिभी चाहिँ जेनरली युज गरेको हुन्छ। अब यति हो अहिलेसम्म हामीले आज पढ्दाखेरि टोटल कोर्स 21 दिनमा पढियो र आज यो लास्ट स्लाइड हो र तिमीहरूको चाहिँ टोटल प्रोजेक्टको पनि सिद्धियो र तिमीलाई पढाउनै पनि सकियो है। अब सेमेस्टरै सिद्धिएपछि त टोटलै सकियो र सबलाई धन्यवाद, सबलाई बेस्ट अफ लक, राम्रो गर, प्रोफेसनल क्यारियर चाहिँ राम्रोसित पढ, पहिला पास हुनु पर्यो। अब आफ्नो चाहिँ फ्युचरको लागि राम्रोसित पढ। अब क्लासको रूपमा चाहिँ तिमीहरूसित भेट हुन्न, अरू कुरामा भेट होला। पढाउने भनेर यो चाहिँ मेरो लास्ट लेक्चर। सबैलाई धन्यवाद र तिमीलाई अब धेरै सेमेस्टर पढाइयो र एभरेजमा तिमीहरूलाई चाहिँ मैले राम्रै स्टुडेन्टमा काउन्ट गरेको छु। अब 69 का ब्याचबाट तिमीहरूसम्म पढाउँदाखेरि धेरै ब्याचहरू बीको हाम्रो त 69 बाट सुरु भएको हो। 73, 74, 75, 76, 7 तिमीहरू चाहिँ 5th ब्याच रहेछौ। 5th ब्याचमा चाहिँ अब 10% चाहिँ हामीले अब क्लासको स्टुडेन्टहरू त्यस्तै हो भन्ने किसिमले बुझेको हुन्छ। अब 10% चाहिँ नबढेको राम्रो हुन्छ भन्ने हिसाबमा बुझेको हुन्छ। जेनरली मेरो भ्यूमा चाहिँ तिमीहरू चाहिँ राम्रो स्टुडेन्टमा पढ्छौ है। ल सबैलाई बेस्ट अफ लक तिमीहरूको फ्युचर क्यारियरको लागि। अब आजको क्लास इनसँगै तिमीहरूको पनि अब हामीले चाहिँ पढ्ने कुराहरू चाहिँ सकियो। अब अरू कुरामा भेट होला। ल सबैलाई मैले धन्यवाद भने, बेस्ट अफ लक भने। अब राम्रोसित पढ। अब पहिला 2टा सेमेस्टरको जाँच बाँकी नै छ, त्यसलाई राम्रो गर। ल सबैलाई बेस्ट अफ लक। धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू सर। Thank you, हजुरले sir. Thank you, sir. Thank you very much, sir. Thank you, sir. गाइडेन्सको लागि हामीलाई धेरै धेरै And once धन्यवाद। again, happy to have sir. ल सबलाई मेरो एकदम धन्यवाद। तिमीहरूको थ्याङ्क्सलाई मैले वेलकम भने। ल सबैलाई बेस्ट अफ लक भने। ल म चाहिँ तिमीहरूसित बिदा भएँ। अब अरू केसमा हाम्रो भेट हुन्छ। अब क्लास चाहिँ आजबाट सकियो है। अब राम्रो गर, म यसको ट्युटोरियल राखिदिन्छु, यो क्लास नोट पनि राखिदिन्छु। अरू केही भयो भने तिमीले चाहिँ मलाई चाहिँ मेरो यो मेल एड्रेसमा कन्ट्याक्ट गर। तिमीलाई पढाइमा कुनै प्रब्लम आयो अथवा मैले केही तिमीलाई भनिदिनु पर्यो भने यसमा गर, मैले यो हेर्छु। अब अरू नहेर्न सकिन्छ। यो मेल चाहिँ चेक गरिराखिन्छ 1-2 दिनमा। त्यो भएको भएर यसमा केही छ तिमीलाई समस्या भने भन, नत्र यो टिममा राखे पनि हुन्छ। अब जेनरली टिम खोलिन्न होला। मैले 3rd इयर नि सिद्ध्याएँ कोर्स अस्ति, तिमीहरूको नि सिद्धियो। अब 1 दिन लिएपछि लगभग मैले टिम खोल्दिनँ होला। त्यो भएको भएर तिमीहरूको चेक गर्ने कुरा म चेक गरेर रिटर्न गरिदिन्छु कपीहरू। ल धेरैले एसाइनमेन्टहरू बुझाएको छैन, त्यो एसाइनमेन्टहरू अब तिमीहरूले चाहिँ टाइमली बुझाऊ। त्यहाँ चाहिँ सबै आफ्नो कुन एसाइनमेन्ट हो त्यो चाहिँ राखिदेऊ। त्यो जसले एसाइनमेन्ट गरेको त्यसलाई चाहिँ अब गाह्रो हुने देखिसकेँ मैले। किन भन्दाखेरि 4-5 अब आजबाट 6औँ ट्युटोरियल आउँदाखेरि त लगभग जेनरल बुझाएको हिसाबले नि 30-40 पेज सबैले बुझाएको छ। अब 40 × 6 अरे भने पनि 240 पेज हुन्छ। अब 240 पेज तिमीले कहिले लेखेर कहिले बुझाउने हो, त्यो भएको भएर यो ग्यापमा चाहिँ तिमीले त्यो टाइम युज गर। ओके सर। ल है। ल सबैलाई बेस्ट अफ लक। Sir, Okay, sir. Thank you very much. मैले कि यता बुझाएको पिडिएफमा बिचमा पेजेस छुटेर उता मेल गरेको थिएँ, हजुरले पाउनु भएर? मेल मैले हेरेको छु। मैले अहिले चाहिँ तिमीहरूको सबैको चेक गर्न भ्याएको छैन। म अब आज तिहारपछि चाहिँ म गर्छु त्यहाँ भएकाहरू। अब मेरो फ्री टाइम अब लगभग सुरु हुन्छ।